दर्शकबिन ब्रेकपछि पुनः स्वागत छ र म चाहिँ तपाईसँग टिकाराम नेति हामी आज बिरतामोडका सन्दर्भ उठाइरहेका छौ र बिरतामोडका पेरिफेरीका कुरा गर्दाखेरि आज बिरतामोड नगरपालिकाका कार्यकारी प्रमुख रविन्द्र प्रसाद उस्ती हामीसँग हुनुहुन्छ भने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक रोशन आचार्य पनि हामीसँग हुनुहुन्छ म फेरि विषयमा प्रवेश गर्न चाहन्छु आजको हाम्रो यो संवाद चाहिँ कस्तो भइरहेको छ नि यहाँहरू दुईजना मिलिजुलीमा गइरहेछ एकले अर्कालाई धन्यवाद दिने एकले अर्कालाई धन्यवाद दिने धेरै चाहिँ के बुझिन्छ भने यस्तो भयो भने जनताले अलिकति पाउने मेसेजहरू पनि पाइरहेका छैनन् कि भन्ने पनि बुझिन्छ त्यसको मतलब मैले आलोचना गरौँ चाहिँ भनेको होइन तर पनि पक्कै कमी कमजोरी त सबैको हुन्छ त्यसरी रविन्द्रजीले त अघिदेखि आफ्ना कमजोरी पनि भनिरहनु भएको छ अब म प्रवेश गर्न चाहन्छु रोशनजीसँग जस्तै तपाईँहरूसँग जनता पनि फेरि त्यस्तो सन्तुष्ट देखिएन धेरै भएको छ व्यवस्थापनका विषयमा त भएको छ तर के भइदियो भने बिचमा अब मापसे चेकिङकै कुरा गर्ने हो भने या अनुमति चालकै कुरा गर्ने हो भने तपाईँहरू लाइसेन्स चाहिँ नखुलाउने लामो समयसम्म अनि मान्छेको त आफ्नो समस्या त हुन्छ बाइक किनेको हुन्छ किन्नै पर्छ होइन उसले कुद्नै पर्छ हिँड्नै पर्छ गर्नै पर्छ अनि आफै प्रतिबन्ध लगाउने अनि आफै कारवाही गर्ने एउटा कुरा भनौँ भन्नुहोस् पूर्व क्षेत्रमा यो दुई वर्ष अथवा डेढ वर्षमा झापा जिल्लामा जति सवारी चालक अनुमति पत्र झापा यो मेची अञ्चल जति अन्त खोलेको छैन लेखेर होइन हामीले केही गर्नु छ भने तल हेर्ने कि माथि माथि हेर्ने त्यही त समय परिस्थिति प्रतिकूल हुँदा हुँदै पनि हामीले सवारी चालक अनुमति पत्र खोलाएका छौँ जाँच गरेका छौँ विषम परिस्थिति अब हुनै नसक्ने इलामको मान्छे आउन नसक्ने ताप्लेजुङको मान्छे आउन नसक्ने अन्तको मान्छे आउन नसक्ने अनि यहाँ चारजना अथवा सयजनालाई 5,000 फर्म एप्लिकेसन आएको छ 200 उपस्थित भएर जहाँ दियो भने त्यो अवस्थामा गर्ने कि नगर्ने भन्ने विषयमा हामीले स्थगित गऱ्यौँ र अहिले रेगुलेट भएको छ फेरि यो लाइसेन्स खुलाउने भन्ने कुरो मेरो बसको कुरा होइन मैले त त्यसलाई ट्रायलमा जाने व्यवस्थापन गर्ने म एउटा सदस्य हुँ प्रमुख निकाय यातायात व्यवस्थाकारले मैले त उहाँहरूले एक एक हप्तामा भन्नुहुन्छ म मेन पावर जनशक्ति खट्न तयार छु मैले कहिले लाइसेन्स सवारी चालक अनुमति पत्र कुनै चिजको पनि नखोलौँ भनेकै छुइनँ हजुर यो रेगुलर हुनु किनभने सडकमा मैले फेस गर्नुपर्छ त्यसो भने तपाईँहरू किन जानुहुन्छ परीक्षामा किन जानुहुन्छ ट्रायलमा किन जानुहुन्छ नगए त अब खुलेको छ त्यो नखुलेको भन्दा त खुलेकोमा जानै पर्यो तर उहाँहरूले खुलाउने म घचघचाइरहेको छु रेगुलर गर्नु दायित्व यहाँको हो किन मेरो हो त मैले गरिरहेको छु हामी रेगुलर मैले भने त पूर्व क्षेत्रमा त्यति विषम परिस्थिति हुँदाहुँदै पनि हामीले सबभन्दा ज्यादा खोलेका छौँ म आइकन मोटरसाइकल 3 भयो लाइट गाडीको भयो बसको भयो ट्रकको भयो ट्र्याक्टरको 2 गरिसकेँ अनि नगरपालिकाले फुटपाथ व्यवस्थापन गर्न नसक्ने होइन कमी कमजोरी छ बाटो साँगुरो छ 80 फिटभित्रै राख्ने पसल राखिदिने के गरिदिने अनि एउटा सवारी साधनहरू रोक्यो भने तपाईँको जरिमाना लिइहाल्ने पार्किङको व्यवस्थापन पनि नगरपालिकाले गर्न नसक्ने मिल्छ पार्किङ त हामीले तोकेका छौँ नि त कालो पत्रेमा राख्नु भएन कहाँ जरिमाना गरे कालो पत्रेमा अर्का अरू होइन फुटपाथले व्यवधान उत्पन्न गरेको त स्वीकार गर्नुहुन्छ नि त्यो त छ मिल्छ यसो गर्न यस्तो छ म अघिको कुरामा जान्छु मैले फुटपाथ व्यवस्थापनको बारेमा जुन कुरा बोलेँ मैले मेरो कमजोरी देखाएको होइन रियल कुरो भन्न चाहिँ नगरवासीलाई खोजेका थिएँ अलिकति बटार दिनुभयो कि जस्तो लाग्यो मलाई हजुर कमजोरी त आफै आफ जनताले केलाउँछन् तपाईँले हामीलाई सजग गराउनुहुन्छ जनतालाई खबर पुर्याउनुहुन्छ बडा खुसीको कुरो तर मलाई के लाग्छ भने बिरतामोडको ट्राफिक व्यवस्थापन गर्नुपर्ने हो भने धेरै पहिलेबाट थाल्नुपर्छ फर इक्जाम्पल म के भन्छु भने गाउँ विकास समिति हुँदाखेरि बनेको हनुमान कम्प्लेक्सको पार्किङ स्थल भनेको महेन्द्र राजमार्ग होइन तपाईँबाट त समस्यै समस्या मात्रै आयो जस्तै धेरै पहिला गर्नुपर्थ्यो बाटा साँगुरा छन् भन्ने मात्रै आयो कि अब भइ त हाल समाधान चाहिँ के भन्ने कुरा समाधान त अब निश्चित समय आउला अब मैले उदाहरण दिँदै थिएँ हनुमान कम्प्लेक्स हो अरू पनि कम्प्लेक्सहरू छन् यहाँ सबैका आँगन चाहिँ हाइवे छन् हो अब त्यसलाई सुधार्न अहिले मैले गएर तपाईँ घर भत्काउनुहोस् पनि भन्न सक्दिनँ किनभने उहाँ भर्खर बनाउँदै हुनुहुन्छ हजुर भने बिग्रेकै कुरा देखाउनु पर्छ मैले सप्रेको कुरा त जनताले आफै मूल्याङ्कन गर्छन् म त्यसो भन्छु यही कुरो बिग्रेको छ अनि त्यसो भने नगरपालिका भएको चाहिँ अनुमति नहुने नि भयो त्यो जनताले अनि यसरी चाहिँ नहुने नि भयो किन नहुने भयो भने अब हनुमान सेन्टरलाई देखाइरहनु भएको छ वास्तवमा त्यो एउटा त्यत्रो बनाएको होइन कहिले बनेको थियो कहिले बनाउनु थाहा छैन मभन्दा धेरै अगाडि बनेको यहाँहरू थुप्रै कम्प्लेक्सहरू छन् त्यस्ता
र एउटा कुरा नगरवासीले म मसँग सम्बन्धित मात्र विषय हो यो हजुर एउटा एकीकृत सम्पत्ति करमा हामी गएका छौ हजुर क्यारे यो नगरपालिका हुनु भन्दा अघिल्लो सालको वार्षिक परिषद हेर्नुहुन्छ भने 35 लाख रुपैयाँको बजेट छ अनारमनीमा हजुर यस वर्ष 15 करोड क्रस गरौ अब यो केही सुरुवात भएको हो कि होइन हामीले प्रत्येक वार्डमा 40 लाख रुपैयाँ पठाएको छौ अर्को साललाई हजुर 9 चौको 36 3 करोड 60 लाख रुपैयाँ त वडा स्तरीय योजनाको लागि छुटाइएको छ त्यो पैसा भनेको जनताले तिरेर तिरेको कर र नेपाल सरकारले दिने अनुदान यिनै दुईटाबाट म्यानेज गर्ने हो हामी हजुर अब एकैचोटी बर्सातै त केही भइहाल्छ जस्तो मलाई लाग्दैन तर बिरतामोडको ट्राफिक व्यवस्थापनमा यो पछिल्लो समयमा आएर दुःख दिएको सिटी सफारी त हुँदै हो तर त्योभन्दा अगाडि मोटरसाइकल मात्र हुँदा पनि यहाँ सहज चाहिँ थिएन के गर्दा मोटरसाइकलमा हिँड्ने मान्छेहरू त्यसो भन्नुहुन्छ होला के गर्दा हुन्छ मोटरसाइकल चाहिँ हजारौँ दिने सिटी रिक्सा एउटै नदिने भन्ने मेरो कुरो होइन र यो पनि होइन सिटी रिक्सा चाहिँ दिनुपर्छ जति पनि भन्ने मेरो कुरो होइन अनि विकासलाई त कसैले पनि रोक्न सक्दैन सवारी साधन किन्नु भनेको चाहिँ विकासकै एउटा सूचक पनि हो कसैले किन्नु भनेको आफू पैदल हिँड्छ भने बरु एउटा सवारी साधनमा यात्रा गर्छ या हिँड्छ किनेर घरमा ल्याउँछ भने त्यो उन्नति नै मानिन्छ त्यसलाई पनि त्यही हिसाबले हेर्नुपर्छ तर पनि अब व्यवस्थापन चाहिँ उहाँले भनिसक्नुभयो अब मोटरसाइकलमा चाहिँ एक खालको मोटरसाइकल पनि क्राउड छ नि वास्तवमा मोटरसाइकल हुँदै सबभन्दा बढी क्राउड थियो तपाईँले अघि इन्स्पेक्टर साहबले भन्नुभयो 10,000 ट्याक्सीवालाले काठमाडौँमा ट्याक्सी लाउन दिएनन् यातायात व्यवस्था विभागले पनि त्यसैलाई स्वीकृत गरौँ किन गरौँ त भन्दा व्यवस्थापन गर्न सकिँदैन भने मोटरसाइकल पनि रोक्नुपर्छ बस पनि किन रोक्नुपर्छ हो त्यसो भए चाहिँ ओपन हो अब यस्तो हो मोटरसाइकल अब कार्यकारी अधिकारीले मोटरसाइकलको पनि चाप छ मोटरसाइकल चाहिँ दिनादिन बढ्दै जाने होइन त्यसलाई चाहिँ नरोक्ने सिटी रिक्सालाई चाहिँ नियन्त्रणमा त्यो चाहिँ के हो हामी उदारवादी होइन खुल्ला अर्थतन्त्रमा जाँदैछौँ कुनै चिजलाई नियन्त्रण गर्ने भन्ने मेरो पनि मनसाय होइन व्यवस्थापन गर्ने भनेको जस्तै मोटरसाइकल त कुदाउने मान्छे लाइसेन्स बिना कुदायो भने हामी समाउँछौँ त्यसलाई भित्र हाल्छौँ अर्को लाइसेन्सवाला आयो भने हामी त्यसलाई मात्रै दिन्छौँ त्यो सबै कुरा हेर्छौँ ठिक छ कि छैन जाँच्छौँ र कुदाउने मान्छेको सही लाइसेन्सवाला आयो भने उसलाई बुझाउँछौँ उसले कानुनी प्रक्रिया पुरा गरेको छ अब सिटी रिक्साको पनि त दर्ता गर्नुपर्छ पहिला बिना दर्ता कुदाए ए दर्ता गर्नुपर्छ दर्ता नभए हुँदैन दर्ता गर्नु भने यसको इन्सुरेन्स हुँदैन अरू मान्छेको ध्यान जोखिममा अब हामीले चाहिँ नि तपाईँले चाहिँ चालक अनुमति पत्र लिनुपर्छ यो क्याटेगोरीको सी ह क्याटेगोरीको भनेपछि उहाँहरूले फारम भर्नुभएको छ के भयो रविन्द्रजी यो अलिक गल्ती भयो क्या त्यसो भने चालक अनुमति पत्रै बिना हामीले पहिला सुई सुई सिफारिस दिइहाल्यौँ ल्याउने ल्याइहाल्नु हो चलाउने चलाइरहनु भयो यो गल्ती भयो क्या त्यसो हुँदै होइन त्यो अनुमति पत्र दिने काम यातायात व्यवस्था कार्यालयको हो हजुर हामीले सिफारिस गर्ने हो बिरामो कति चाहिन्छन् भनेर तर हामीले केही सङ्ख्यामा दुई लगभग 300 जति सिफारिस गरेपछि यातायातले 500 आफै गरिदियो हाम्रो सिफारिस चाहिएन हजुर हाम्रो 5-6 लाख रुपियाँ राजस्व गयो त्यहाँनिर हजुर किन गयो भने एउटा सिफारिसमा सिफारिस जस्तो 1,000 रुपियाँ लाग्छ हजुर अनि अनियन्त्रित भयो अब यातायात कार्यालयले किन गर्यो हामीलाई थाहा छैन एकपटक उहाँका 5 जिम्मेवार साथीहरू आउनुभएको थियो अब काम गर्दै जाँदा यस्तै हो वा गल्तीले हो कि केले हो बढी गइगएछन् 400-500 एउटा सिफारिस गरिदिनु पऱ्यो अनि हिसाब मिल्छ भन्ने आउनुभएको थियो हजुर मैले भने अब मैले दुई तरिकाले सोधेँ यो ऐनमा व्यवस्था चाहिँ छ नगरपालिकाले सिफारिस गर्नुपर्ने भन्ने छ बक्काइदा छ नियमावलीमा राखेको छ अहिले अनि यो त गैर कानुनी काम भयो नि यसलाई त फलो गर्नु पर्थ्यो तपाईँहरूले पनि होइन यस्तो हो अब बन्दैछन् कानुनहरू अब हाम्रोमा एउटा अभ्यास के पनि छ भने पहिले अप्ठ्यारो पर्छ पछि कानुन बन्छन् अघि अलिकति थोरै कुरो मैले इन्सपेक्टर साहबतिर फर्किन चाहेँ मैले मोटरसाइकलको विरोध गरेर सिटी रिक्सा सफारीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको आशय आयो जस्तो लाग्यो त्यो होइन उहाँले गर्नुभएको कुरो कानुनी बाटो हो लाइसेन्स छ छैन हेर्नुहुन्छ एकदम व्यवस्था के अरे ट्र्याकमा राख्नुहुन्छ राज्यको ऐन कानुनलाई एउटा व्यवस्था गर्नुहुन्छ तर मैले भनेको मोटरसाइकललाई पनि व्यवस्थापन गर्ने ठाउँ यहाँ छैन मोटरसाइकल पार्किङ गर्ने ठाउँ खोइ बल्ल बल्ल उहाँको बलले अलिकति सनसारी रोडमा भयो अन्त त ठाउँै छैन कहीँ पनि अलिकति म आफै नै कन्फ्युज भइरहेको छ नि हाम्रा नगरवासी हाम्रा आम दर्शकहरूलाई बुझाइदिनु पऱ्यो कि हो व्यवस्थापन गर्न धेरै बाँकी छ भित्तामोड नगरपालिकाले व्यवस्थापन गर्न धेरै बाँकी छ अब यो भनेको धेरै सचेत धेरै शिक्षित र प्रबुद्ध नागरिकहरू बसेको ठाउँ हो त्यसैले अब नागरिक समाजले पनि यसलाई क्रमशः अब हिजोको
केही त्रुटिहरू भयो भने यसलाई कसरी करेक्सन गर्ने भन्ने कुरामा केही सचेतना आएको छ, क्रमशः आउँछ यो. तर जतिसुकै सचेतना आए पनि यो हाइवे बढ्दैन, यो हाइवे छेउका घर पर सर्दैनन्, हिजो बनेका साँगुरा सडक आफै ठुला हुँदैन. त्यसो भने अब तपाईँ अब त्यसो भने अन्यथा नहोस् तपाईँ कार्यकारी प्रमुखको तहमा बसेर राज्यको सेवा सुविधा उपयोग गरिरहने, उहाँ ट्राफिकको ठाउँमा बसेर जिल्लाको इन्चार्ज भएर सेवा सुविधा उपयोग गरिरहने, जे छ यथावत छँदै नै छ. त्यो कुरो जनताले मूल्याङ्कन गर्ने कुरो हो, देखियो पनि जनतै हो, ठिक होइन त्यस्तो देखियो. किनभने अब चारैतिर समस्या छ, भयावह छ भनिसकेपछि समाधान कुनै निस्कँदैन भनिसकेपछि त अब सडकै बढ्दैन हुँदैन भनेपछि त कि ऐनको त व्यवस्थाै हुनु पर्यो. मैले अघि सुरु त्यही कानुन ल्याउनु पर्यो. मैले तपाईँसँग सुरुमै दुईवटा कुरा बिर्तामोडको अप्ठ्यारो देखाएको थिएँ, म त्यो ब्राकेटभन्दा बाहिर गएको छैन अहिलेसम्म. एउटा कुरो फोहोर मैला व्यवस्थापन, दोस्रो कुरो साँगुरा. होइन हामीलाई त समस्याले हामी भरिन चाहँदैनौँ नि, हाम्रो दर्शकहरू चाहिँ समय लाग्छ, हुन्छ सुधार, तर पहिले बेलैमा बुद्धि पुर्याउँदा जति सजिलो हुन्थ्यो. आफैलाई गिल्टी फिल त भइरह होला है तपाईँलाई, गिल्टी फिल हुन पनि सक्छ होइन, किन नहुनु, वास्तवमा जे गर्नु पर्थ्यो त्यो हिसाबले मैले जतिसम्म गरेको छैन, मैले केही बिगारेको छैन. अरू कुनै नगरपालिकालाई यो मोडेलले बजेटिङ गरेको छैन, त्यो तहमा चाहिँ खुसी हुनुहुन्छ. फेरि तपाईँ आफै एकचोटि बिर्तामोडका होइन, त्यो त रिक्वेस्ट के छ भने तपाईँ बिर्तामोडको नौ वार्डको भूगोल एकचोटि पैदल घुमिदिनुहोस् 7 दिन लाएर. होइन मैले आम दर्शकहरूलाई पनि तपाईँकै कुरा लान खोजिरहेको छु, अब तपाईँ आफै भनिदिनुहोस्. त्यसो भने अब म रोशनजीतिर जान चाहन्छु, तपाईँ आफैलाई चाहिँ गिल्टी फिल भएको छ कि छैन? गिल्टी फिल मैले गरेको कामहरू मैले अघि भने तपाईँलाई, अब अरूले व्यवस्थापन, अरू स्टेक होल्डरहरू जो समग्र ट्राफिक व्यवस्थापनमा लागेका छन्, अब पार्किङ उपलब्ध गराइदिनु पर्यो, म त्यो ठाउँमा पार्किङ गराउँछु. मैले भनेको छु भद्रपुर रोड, शनिसरीमा नगरपालिकाको पनि सहयोग छ मलाई, शनिसरी लाइनमा अलिकति मोडलमा हामीले कृषि थोकसम्म एकतर्फी पार्किङ गऱ्यौँ, यो पनि उद्योग वाणी सङ्घ नगरपालिका हामी लागेर. हजुर, मैले के भनिरहेको छु भनेदेखि भद्रपुर रोडको दुई साइडमा पनि कालो पत्र होइन, त्यो मासतिर पनि जुन सडककै भएको त्यहाँ पनि त्यो फुटपाथमा पसल कुर्सी गाग्रा भाँडा कोनि के सबै आफ्ना सामान नराखिदिनुहोस्, त्यो हटाइदिनुहोस्, म त्यहाँ पनि व्यवस्थापन गर्छु. सडकमा व्यापार भइरहेको छ हो त्यो, ल मैले उद्योग वाणीसँगलाई नि भने, म नगरपालिकातिर मात्रै यो सबै कुरा थुपार्न चाहन्न. होइन अहिले हामीसँग तपाईँहरू दुईजना हुन्छ, त्यस कारण तपाईँहरू दुवैजनासँग हामी प्रश्न तेर्सिरहेको छ. मैले त अनुरोध गरेको छु, नगरपालिका कार्यकारी सर यहीँ हुनुहुन्छ, मैले चाहिँ भनेको छु यो उहाँहरू हामी एक दुई दिन पैदल हिँड्यौँ पनि, अनुरोध मौखिक अनुरोध बेसी हिँडियो उद्योग वाणी सङ्घको अध्यक्षजी बलरामजीलाई लिएर कार्यकारी सर म लगायत यो बाटामा चाहिँ तपाईँहरूले पसल नराखिदिनुहोस्, कमसेकम भित्र तपाईँको दोकान, अनि त्यहाँ मोटरसाइकल पार्किङ गरौँ. यो पेटी ज त छैन भद्रपुर रोडमा, एक साइड पूर्वतिर कि राखिदिनुहोस् कि पर्तिरबाट मान्छे हिँड्छन्, एक लेनमा म राख्छु यसलाई हटाइदिनुहोस् भन्दाखेरि अब त्यो हट्दैन, एउटा ट्राफिक छ लखेटो फेरि आउँछ फेरि राख्छ, अब कतिजना सोझ विषय गम्भीर उठेको छ. म रविन्द्रजीतिर जान चाहन्छु, र वास्तवमा इमान्दार व्यक्तित्वहरूले आफूभित्रको समीक्षा गरेरै जनतालाई दिन सक्ने म्यासेज दिने हो, र हाम्रा जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि स्पष्ट बुझिरहनु भएको होला, यहाँले वास्तवमा आफ्ना जुन अप्ठ्याराहरू हुन् त्यसलाई सोझै जस्ताको तस्तै जनता समक्ष राखिरहनु भएको छ. यो कृषिको विषय पनि हो, त्यस कारण पनि मैले यहाँलाई अघि प्रश्न गरिरहेको थिएँ कि गिल्टी फिल भइरहेको छ कि छैन भन्ने प्रश्न, त्यसै कारण पनि म त्यहाँ गइरहेको थिएँ, जोड्न चाहन्छु. गिल्टी फिल हुने कि नहुने भन्ने कुरालाई दुई तरिकाले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ. सुन्नुहोस् है मलाई, हजुर, नगरपालिकाको मेयरको कुर्सी खाली छ, हो त्यहाँ एउटा काम चलाउ म बसेको छु, हजुर, अब म टोकियोको टोकियो मेट्रोपोलिसको जस्तै मेयर हुँ भनेर मैले सोचेँ भने मलाई गिल्टी हुन्छ. हजुर, होइन, हिजो एउटा गाविस थियो, अब यसलाई मैले सबैको कोसिस गरेर अगाडि बढाउनु पर्छ भनेर मैले सोचेँ भने मलाई गिल्टी फिल हुँदैन, गर्नु हुँदैन. मैले के अर्थमा यो प्रश्न पनि ल्याइरहेको थिएँ भने नि, अघि रोशनजीले भने जस्तो चाहिँ अब फुटपाथमा पसल पनि गरिरहेको छ, नगरपालिकाले बाध्य भएर कर पनि लिइरहनु परेको छ, त्यसलाई उठ पनि भनिरहनु परेको छ, होइन, सवारी साधन लगेर कहाँ रोक्ने त्यो पनि ठाउँ छैन, कहाँबाट सुरु गरेँ त्यो पनि ठाउँ छैन, तर पनि बाध्य छ नगरपालिका. मैले सन्दर्भ त्यहाँ जोडेको थिएँ. सही कुरा हो, एकदमै सही कुरा हो. हामीले म फेरि भन्छु, फेरि यसलाई त बसेको केही काम लागेन भन्ने अर्थमा नबुद्धि हुन्छ, नबुद्धि बेस हुन्थ्यो, त्यो तपाईँको आफ्नो कुरो हो. हजुर, नगरपालिकाले फुटपाथ व्यवस्थापन गर्नलाई भद्रपुर रोडमा त
निकै ठुलो चेन्ज आउनुपर्छ त्यहाँ बस्ने व्यापारी महोदयहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो घर छतले चर्चेको एरियाभन्दा बाहिर चाहिँ आफ्ना व्यापार व्यवसायका सामग्रीहरू नराखिदिए हुन्थ्यो नराखिदिए सामान्य विषय हो सुन अनुरोधसम्म होइन नराखिदिए हुन्थ्यो नराखिदिए हुन्थ्यो हामीले गर्ने पहिले अनुरोधै हो मैले यता जोडेँ भने जस्तै जुन बेला नगरपालिका थिएन यो गाविस थियो त्यो बेलामा सामुदायिक ट्राफिक प्रहरी भन्ने व्यवस्था गरिएको थियो सामुदायिक ट्राफिक प्रहरी थियो मलाई थाहा भएन वृतावडा थियो शान्तिराज कोइराला तत्कालीन प्रहरी निरीक्षक वृतावडा हुँदा व्यवस्थापन गरिएको थियो भोलिन्टियर्सको रूपमा अब त नगरपालिका भइसकेको छ यहाँहरूलाई केही हदसम्म सहयोग पनि पुग्ने थियो कि नगर प्रहरी जस्तै चाहिँ व्यवस्था गरेर या सामुदायिक ट्राफिक प्रहरी नै व्यवस्था गरिएको भए अझ पुग्ने थियो कि बल पुग्ने थियो कि नगर प्रहरीको कन्सेप्टमा हामी जाँदैछौँ हजुर अब हामीलाई मन्त्रालयले पनि केही बाटो खुल्ला गरिदिएला नगर प्रहरी अवश्य हुन्छ हजुर नगर प्रहरी राख्नुभन्दा पहिले हाम्रो घरमा नगरबाट यदि कुनै नागरिकको कुनै व्यापारीको सामान हामीले उठाउनु पर्यो भने त्यो जस्ताको तस्तै लगेर सुरक्षित राख्नुपर्छ हामीले हजुर त्यसका लागि अहिले हाम्रो निर्माणाधीन भवन कम्प्लिट भएपछि हामी गर्छौँ भन्ने कुरो हामीले तेस्रो नगर परिषदमा त्यो प्रतिबद्धता जनाएका छौँ सार्वजनिक रूपमा राम्रो विषय मन्त्रालयमा पनि पठाएको छौँ हजुर तर अब यो पर्मानेन्टली रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू अहिले त रोशन सर हुनुहुन्छ रोशन सरभन्दा अगाडि एउटा देव सर हुनुहुन्छ रमेश कुमार देव हो उहाँहरूसहित हामीले व्यापक रूपमा चाहिँ कोसिस गरेका हौँ रोशनजी त्यो सामुदायिक ट्राफिक प्रहरी बिचमा कहाँ पुगेर हल्मलियो के भयो मैले म धरान ट्राफिकमा हुँदा शान्ति सरले यहाँ सुरुवात गरेको कुरो हजुर होइन क्षेत्रीय मिटिङमा मैले पनि थाहा पाएको हजुर अब त्यो कहाँ गएर रोक्यो भनेदेखि अब मान्छेलाई काम लगाएपछि त्यसको पारिश्रमिक सेवा सुविधा दिनुपर्छ एक दिन मान्छेले भोलिन्टियर गर्छ एक हप्ता म भोलिन्टियर गराउन सक्छु तर अब सधैँ भोलिन्टियर गराउन सकिँदैन हजुर भन्नु पनि बजेटको अभाव केही पारिश्रमिक अब सम्भव छ सपोर्ट भयो भने सपोर्ट भयो भने नगर तपाईँले भन्नुभयो नगरपालिका कार्यकारी सर हुनुहुन्छ उहाँले अघि पनि भन्नुभयो नगर प्रहरी राख्ने क्रममा हामी छौँ अब त्यहाँ पनि कानुनी प्रक्रिया होला केही झन्झटिला कुरा प्रावधानहरू होला र नगरपालिका अरू अन्य निकायले गर भने त्यो तुरुन्त एक हप्तामा गर्न सकिन्छ किनभने हामी उहाँले के गर्नुभएको थियो एक्स ट्राफिकहरू एक्स पुलिसहरू अच्छा भोलिन्टियर म ट्राफिक गर्छु भनेर आउने उहाँहरूलाई ट्राफिकको जाने अलिकति सात दिन अथवा पाँच दिन ओरिएन्टेसन लियो त्यो ओरिएन्टेसन लिएर हामीसँग जोइन्टली सिङ्गल नभए जोइन्टली खटायो त्यो गर्न सकिन्छ तर तपाईँले भने जस्तो सपोर्ट चाहिँ होइन केही सपोर्ट हुनु पर्यो त्यस्तो सम्भावना छ सम्भावना प्रशस्त छ तर स्पेस उपलब्ध हुनु पर्यो फेरि कुरो फेरिमा झर्छ किनभने सडक त गाडीले भरिएकै छ कताको पन्छाउनु सहयोग गर्न हामी तत्पर छौँ ठाउँ जरुरी होइन खोज्न हामी अब केसम्म भयो भने राजेन्द्रजी यहाँ त अब वृत्तमा ठुल्ठुला मलहरू छन् घरहरू छन् अनि छतको पानी झार्ने बेला सडकमा झार्ने पाइप लामो तेर्स्याएर त्यो मात्रै होइन सडकबाट घरमा जाने सिँढी छ सिँढी निकाल्ने अभियान सुरु गर्ने आँटेका थियौँ कोसिस गरेका थियौँ रोकियो रोकियो होइन तपाईँ हेर्नुहोस् भद्रपुर रोडदेखि तपाईँ शनिसरी रोडमा हेर्नुहोस् सबै सडकमा सिँढी छ त्यो पनि अप्ठ्यारो छ पार्किङको लागि मैले भने त्यो सिँढी म एउटालाई कसैलाई दोष दिन चाहन्न व्यक्तिगत यहीँ तलदेखि तपाईँ बिजुली अफिसदेखि अलि मास्टरदेखि हेर्नुहोस् सबै सडकबाट सिँढी हालेको छ आफ्नो घरमा माथि जानलाई बुझ्ने चाहिँ कसले बुझाउने चाहिँ कसले फेरि यहाँ समस्या त्यहाँ सिँढी म आउनुभन्दा पहिले भनेका हुन् मैले आएर बनाएको होइन पहिलो कुरो तपाईँ त्यसरी बुझिदिनुहोस् जनतालाई पनि त्यसरी बुझाउनु पर्छ हजुर र ती सिँढी हटाउनु पर्छ भनेर एकपटक व्यापक रूपमा कोसिस गरिएकै पनि हो तर पनि अब एउटा परिस्थिति जन्ने कारणले सबैतिरबाट यसलाई रोकौँ भनेर रोकिया हो अलि राजनीतिक दबाब पर्यो राजनीतिक दबाब होइन त्यो राजनीतिक सुझाव हो भन्नुपर्छ त्यसलाई दबाब भनेको चाहिँ गर्नै पर्ने तैँले यसै गर भनेर बनियो भने त्यो दबाब हो होइन यसो चाहिँ गर्दा बेस हुन्छ होला यसो गरौँ हो भनेर क्राइसिसमा सहयोग गर्ने मान्छेलाई कसरी दबाब भन्नु सिँढी हटाउने मामिलामा दबाब होइन आएन एउटा सल्लाहले काम भएको हो भनेको यहाँको पनि स्वीकृति ल न त रोकौँ स्वीकृति त दिनै परेन नि मास मुभमेन्ट भएको थियो एकदम सुरक्षा निकाय लगायत सबै पक्ष तयारी अवस्थामा थियो सिँढी हटाउनलाई हजुर तर पनि अब यही हो नि स्थानीय निकाय चल्दैन हजुर त्यही क्रम अन्तर्गत तत्काललाई रोकियो तर उहाँहरूले भनेको केही मान्छे जुन प्रतिबद्ध यसरी बुझौँ न दर्शकहरूलाई यसरी बुझाइदिउँ केही मान्छे खुसी हुनका निमित्त बनाउनका निमित्त आमलाई असर गर्ने काम चाहिँ रोकिएन
त्यसलाई टुङ्गामा पुरै कोही खुशी भए भएन नि त मलाई थाहा छैन तर सिँढी हटाउने काम टुङ्गामा पुग्न सकेन त्यसरी नै बुझेँ तत्काल त्यसरी बुझौँ तत्काल होइन अहिलेसम्म पनि बुझाइ त्यही हो चेन्ज हुँदैन त्यो त्यसमा किनभने त्यहाँभित्र अरू गतिविधि हुनु होइन यसले स्पष्ट सङ्केत गरेको छ अब किन बेक ऊ गरिराख्ने अलिकति दबाब चाहिँ दबाब नै हुन्छ त्यस कारण पनि गर्न सकिएन भने आभास हो यहाँको एउटा कुरो नि यो सार्वजनिक निकाय त्यसमाथि स्थानीय सरकार जनतालाई रिस उठेको कुरा उसले मजाले आएर गाली गर्छ त्यसलाई राजनीतिक नेतृत्वले सुनिदिनु पनि पर्छ र उहाँहरूले एउटा के भन्छ यसलाई मेडिटेसन मेडिटेसन त होइन मलाई त्यो एक्ज्याक्ट शब्द आएन उहाँहरूले पनि हामी कहाँसम्म आएर यही फलालाई यस्तो पर्यो समन्वय उहाँहरूले कुरो सुनिदिनुपर्छ गुड गभर्नेन्सको लागि अब एकदमै हामी कार्यक्रमको अन्ततिर छौँ म रोशनजीसँग जान चाहन्छु के भन्न चाहनुहुन्छ आम दर्शकहरूका लागि टेलिभिजन मार्फत अब झापाको ट्राफिक व्यवस्थापनमा चुनौतीहरू थपिँदैछन् होइन बिर्तामोड चाहिँ मेची अञ्चलकै अब यो चाहिँ व्यापारिक केन्द्र पूर्वी नाका नेपालको पूर्वी नाका भएर होइन सयकडौँ हजारौँ गाडी साना ठुलाहरू सवारी साधनको चाप छ त्यस कारणले भर्खरै नगरपालिका भएको छ ट्राफिक व्यवस्था नगरपालिकाको कार्यकारी सचिव हुनुहुन्छ र ट्राफिक दुर्घटनाबाट करिब अब चाहिँ नि महिनामा सरदर पाँचजनाको ज्यान जाने गरेको छ 15-16 दुर्घटनाहरू हुने गरेका छन् र दुर्घटनाको लागि सबै सचेत हुँ आफू सचेत हुँ ट्राफिक नियमको पालना गरौँ होइन र त्यसलाई चाहिँ नि फलोअप गरौँ र अरू अरू अब आम नागरिकलाई चाहिँ जुन अहिले विभिन्न खाले समस्या आए जुन पूर्वाधारमा गरिनु काम गरिनुपर्ने कामहरू चाहिँ अहिले जस्तै म विराटनगरको भगल तपाईँलाई भन्छु 20 वर्ष अगाडि गर्ने काम विराटनगर नगरपालिकाले अहिले गर्दैछ घर फोर्दैछ सबैका दिवाल लडाउँदैछ होइन देखिरहनु भएको छ विराटनगर अहिले सबै जताततै घर फोरेका त्यो फोहोर मात्रै छन् भोलि त्यसको त्यो अवस्था यहाँ नआओस् र अहिले समय छ नगरपालिका स्थानीय निकाय आम नागरिकले चाहिँ त्यो कुरालाई मध्यनजर गरेर होइन यो चाहिँ व्यवस्थापन होस् सबैले चाहिँ राम्रो होस् बिर्तामोड झापै जिल्ला चाहिँ अब 8-8 नगरपालिका छ भोलि चाहिँ नि देशको चाहिँ एउटा चाहिँ प्रमुख चाहिँ नि यो के अब राजनीतिक हिसाबले व्यापारिक हिसाबले बौद्धिक हिसाबले हरेक क्षेत्रले यो चाहिँ एउटा चाहिँ नि के भन्ने उत्कृष्ट जिल्ला हो होइन नमुना जिल्ला हो र त्यही रूपमा चाहिँ सबै क्षेत्रमा राम्रो अगाडि बढ्न सकोस् र म ट्राफिक अहिले ट्राफिकको जिम्मेवारी लिएको नाताले चाहिँ दुर्घटनारहित दुर्घटनालाई एकदम जिरोमा झार्न सकिँदैन तर सबैले सुझबुझ गरेर ट्राफिक नियमको पालना गरियो भने यसलाई चाहिँ एकदम कम गर्न सकिन्छ नाकमा मान्छेको ज्यान नजाओस् भन्ने सर म दुईवटा कुरा भन्छु एउटा केस बताउँछु एउटा आफ्नो कुरा भन्छु 2034 सालमा काठमाडौँ नगरपञ्चायतले सडकको मापदण्ड तोकेको थियो निर्धारण गरेको थियो हजुर त्यो कहिले लागू हो भने 2070 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि मात्रै लागू हो हजुर विषयवस्तु गम्भीर छ कि हजुर हामी सजिलै जो कुरा गर्छौँ हजुर त्यसैले त्यो कमिटमेन्ट आउनुपर्छ हजुर उहाँले कसैले पनि कुरो सुन्नु भएन काठमाडौँमा साँच्चै ठुला सडक बने तर धेरै धनजनको क्षति भयो र बिर्तामोडको सन्दर्भमा कुरा गर्दा मैले त्यस्तै घर भत्काइन्छन् यहाँ भन्न खोजेको चाहिँ होइन फेरि हजुर अब बन्ने घरहरू त हामी ट्र्याकमा ल्याउँछौँ ठिक छ तर नगरपालिकाले सुरु गरेका काम कारवाहीहरूप्रति यहाँहरूको सोच सकारात्मक रहोस् मैले तपाईँले अर्को मिडियामा हुँदा मलाई सोद्धा पनि मैले यही कुरा भनेको थिएँ हजुर र यदि हामी गल्ती गर्दैछौँ भने हाम्रो एक्टिभिटी सूक्ष्म रूपले यहाँहरूले हेरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् यति मात्र मेरो एउटा हस् त यहाँहरूले विशेष समय दिनुभयो सूर्योदय टेलिभिजनको लागि म यहाँहरू दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु नमस्कार नमस्ते दर्शकबिन वास्तवमा अरूलाई देखाउन एकदमै सजिलो छ र आफू चोखिन त्योभन्दा झन् सजिलो छ तर अरूलाई देखाइरहँदा एउटा औँलाले देखाइरहँदा चारवटा औँला आफैतिर फर्किरहेका हुन्छन् त्यसकारण तपाईँले सरकारी निकाय या कुनै पनि निकायका जिम्मेवार व्यक्तिले नै यो काम गर्नुपर्छ भन्नुभयो भने भनाइमा सही हुनसक्छ तर गराइमा धेरै त्रुटि हुन्छ किनभने तपाईँ स्वयंले साथ नदिएसम्म या तपाईँ स्वयं अगाडि नबढेसम्म त्यस्ता कुराहरूको निकास निकाल्न निकै गाह्रो हुन्छ त्यसैले
म मात्र हैन आम दर्शक तपाई पनि र आजका हाम्रा दुई जना अतिथिहरुले पनि एउटा आशय व्यक्त गर्नु भएको छ कि तपाई पनि त्यसमा कम्तीमा समावेश भइदिनुस् सक्नुहुन्छ टाढै बसेर हेरिदिनुस् सक्नुहुन्छ त्यो भन्दा पनि सहयोग गर्दिनुस् तर आलोचना लगाउनुस् किनभने समाज सुधारका लागि नगर बनाउनका लागि सडक बनाउनका लागि एक्लो व्यक्ति कहिले पनि पर्याप्त हुन सक्दैन आफ्नो ठाउँबाट सबै लागू नगरको समुन्नत विकास र ट्राफिक व्यवस्थापनको विकास तपाईं हामीले सोचे भन्दा राम्रो बनोस् हेर्दै रहनुला सूर्योदय टेलिभिजन म सञ्चालक टीकाराम नेत क्यामेरामा हेमन्त मैनाली र विष्णु श्रेष्ठलाई समेत बिदा दिनुस् हवस् त नमस्ते